नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। सत्ताको राजनीति गर्नेहरू अदालतका बारेमा आफ्नो अनुकूलता हेरेर व्याख्या गर्ने गर्छन्, तर यति नै बेला उनीहरू अदालत धाइरहेका छन्। कर्णाली प्रदेश सरकारमा सहभागी एमालेका 4 सांसदलाई निलम्बन गर्ने उक्त पार्टीको निर्णयलाई अदालतले आज सदर गरेको छ। अर्कोतिर एमाले प्रवेश गरेका माओवादी केन्द्रका 4 सांसदलाई पनि पदबाट हटाइएपछि अदालत पुगे, उनीहरूलाई पनि अदालतले अनुकूलको निर्णय दिएन। एमालेका 2 समूहले छुट्टा छुट्टै स्थायी कमिटी बैठक राखेका छन्। एमाले संस्थापन पक्षले वरिष्ठ नेता माधव नेपाल पक्षका लागि केही स्थान खाली राखेर विभाग तथा निकायहरूमा सदस्य मनोनयन गरेको छ। उता माधव पक्षले पनि एकता विरोधी अभिव्यक्ति नदिन ध्यान आकर्षण गराएको छ। सत्तारूढ गठबन्धन नेपाली कांग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टीका शीर्ष नेताहरूले सरकार सञ्चालनका लागि न्यूनतम साझा कार्यक्रमका बारेमा छलफल गरेका छन्। तर आजको बैठकमा एमाले वरिष्ठ नेता माधव नेपाल पक्ष सहभागी बनेन। भारतीय सीमा सुरक्षा बल एसएसबीले विराटनगर महानगरपालिका 17 मा निर्माण गर्न लागेको नालामा अवरोध पुर्याएको छ। उता दार्चुला घटनाबारे गृहमन्त्री बालकृष्ण खाँडले राष्ट्रिय सभामा दिएको जवाफ, कोरोना अपडेट सहित स्पोर्ट्स र इन्टरनेसनल न्यूज पनि हामीसँग छन्। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। कर्णाली प्रदेश सभा फ्लोर क्रस गर्ने एमालेका 4 सांसदलाई सर्वोच्चले पनि गर्यो पदमुक्त। कारबाहीमा परेका पूर्व माओवादी नेताहरूमा रिटमा अन्तरिम आदेश दिन अस्वीकार। न्यूनतम साझा कार्यक्रम बनाउन सत्तारूढ गठबन्धन बीच अझै जुटेन सहमति। कार्यदलले तयार पारेको मस्यौदामा छलफल, माधव पक्ष अनुपस्थित। एकता भाड्ने अभिव्यक्ति नदिन माधव समूहले गरे ध्यानाकर्षण। एकताका लागि पद खाली राखेर पार्टीका निकाय र विभाग गठन गर्ने संस्थापन पक्षको निर्णय। दार्चुलामा एसएसबीले तुइन काटेको विषयमा सरकारले प्रश्न नबोलेको भन्दै सांसदहरूको आपत्ति। छानबिन समितिको प्रतिवेदन आएपछि सरकारले बोल्ने गृहमन्त्रीको प्रतिबद्धता। र कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि कक्षा 12 सहित विश्वविद्यालयका सबै परीक्षा स्थगित गर्न स्वास्थ्य मन्त्रालयको प्रस्ताव। आवश्यक निर्णय मन्त्री परिषदले लिने। हामी निरन्तर न्यूजमा छौं। सर्वोच्च अदालतले कर्णाली प्रदेश सभामा फ्लोर क्रस गरेर माओवादी सरकार जोगाउन सहभागी भएका एमालेका 4 सांसदमाथि पार्टीले गरेको कारबाहीलाई वैधानिक ठहर गरेको छ। यो सँगै फ्लोर क्रस गर्ने 4 एमाले सांसद प्रकाश ज्वाला, अमर बहादुर थापा, कुर्मराज शाही र नन्दसिंह बुढा पदमुक्त भएका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासले केपी शर्मा ओलीले दिएको भ्यागेट निवेदनमा सुनवाई गर्दै यसअघिको अन्तरिम आदेश खारेज गरेको हो। एमालेको 10औं राष्ट्रिय महाधिवेशन आयोजक समितिको कारबाहीलाई मान्यता नदिने आफ्नै अन्तरिम आदेश सर्वोच्चले खारेज गरेको हो। कर्णाली प्रदेशका प्रदेशसभा सदस्यहरू ज्वाला, बुढा, शाही र थापालाई एमालेले व्हिप उल्लङ्घन गरेको भन्दै कारबाही गरेको थियो। तर यसअघि एमालेले गरेको सो कारबाहीलाई न्यायाधीश प्रकाश मानसिंह राउतको एकल इजलासले बदर गरिदिएको थियो। सर्वोच्चले सोमबार एमालेका 4 सांसदलाई पदमुक्त गर्ने निर्णयलाई सदर गरेपछि प्रदेशसभाको समीकरण पनि फेरिएको छ। अब कर्णाली प्रदेशसभामा 35 सदस्य मात्रै भएको छ। मुख्यमन्त्री महेन्द्र बहादुर शाही नेतृत्वको माओवादी केन्द्र
केन्द्र र नेपाली कांग्रेसको गठबन्धन सरकार भने सुरक्षित भएको छ। प्रदेशसभामा बहुमतका लागि 18 सांसद चाहिन्छ। मुख्यमन्त्री शाहीसँग माओवादी केन्द्रका 12 र कांग्रेसका 6 सांसद छन्। अब एमालेसँग 16 सांसद मात्र बाँकी रहेका छन्, जसमध्ये राजबहादुर बुढा सभामुख छन्। चौथो दल राप्रपासँग 1 सांसद छन्। यसैबीच सर्वोच्च अदालतले माओवादी केन्द्रबाट निष्कासनमा परेका एमाले नेताको सांसद पद पुनर्बहाली गर्न अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। सोमबार न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले एमाले नेताहरू टोकबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरीशंकर चौधरीको सांसद पद पुनर्बहालीको अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। तत्कालीन नेकपालाई एमाले र माओवादी केन्द्रमा पूर्ववत अवस्थामा फर्काउने गरी गत फागुन 23 गते सर्वोच्च अदालतले फैसला गरेपछि माओवादीमा नफर्किएर उनीहरू एमालेमा प्रवेश गरेपछि पार्टी कारबाहीमा परेका थिए। सत्तारूढ दलहरूबीच सरकारका न्यूनतम साझा कार्यक्रम ल्याएपछि मात्रै मन्त्री परिषद विस्तार गर्ने सहमति भएको छ। मन्त्री परिषद विस्तारमा ढिलाइ भएको भन्दै आलोचना भइरहेका बेला सत्तारूढ दलका शीर्ष नेताहरूबीच यस्तो सहमति जुटेको हो। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीका शीर्ष नेताहरूबीच सोमबार बालुवाटारमा भएको छलफलमा मंगलबारसम्म न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्ने र त्यसपछि मन्त्री परिषद विस्तार गर्ने सहमति भएको हो। छलफलमा प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जसपा अध्यक्ष यादव सहभागी थिए। शीर्ष नेताहरूबीच सरकारलाई प्रभावकारी बनाउने बारे केन्द्रित भएको कांग्रेस महामन्त्री एवं सरकारको न्यूनतम साझा कार्यक्रम बनाउन गठित कार्यदलका संयोजक पूर्णबहादुर खड्काले जानकारी दिनुभएको छ। कार्यदलमा कांग्रेसबाट खड्का सहित नेता रमेश लेखक, माओवादी केन्द्रबाट देवप्रसाद गुरुङ र वर्षमान पुन, जसपाबाट राजेन्द्र श्रेष्ठ र महेन्द्र राय यादव सदस्य छन्। साझा कार्यक्रममा संयुक्त सरकारका प्राथमिकता, सरकारका नीति तथा कार्यक्रम, संघीयता कार्यान्वयन लगायतका विषय समेटिएको बताइएको छ। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले बाढीका कारण मेलम्ची खानेपानी आयोजनामा पुगेको क्षतिको अध्ययन गरी दीर्घकालीन समाधान गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले आयोजनामा भएको क्षतिपछिको पुनर्निर्माणका लागि अन्तर्मन्त्रालय समन्वय गर्न र त्यसका लागि आवश्यक बजेटको सुनिश्चितता गर्न पनि सरकारलाई निर्देशन दिएको छ। त्यस्तै याङ्गी र लार्की खोलाको पानी मेलम्चीमा ल्याउनु अघि त्यस क्षेत्रको जियोलोजिकल र हाइड्रोलोजिकल अवस्थामा विस्तृत अध्ययन गरेर रिपोर्टको आधारमा मात्र दोस्रो चरणको काम अघि बढाउन समितिले सुझाव दिएको छ। मुलुककै महत्त्वपूर्ण मानिएको राष्ट्रिय गौरवको मेलम्ची आयोजना, खानेपानी आयोजना सञ्चालनको लागि 21 वर्षदेखिको प्रयास र त्यहाँको लगानी सुनिश्चित गर्न सिन्धुपाल्चोक क्षेत्रको भौगोलिक अवस्था अध्ययनका लागि विज्ञ सहितको संयन्त्र तयार गरी दीर्घकालीन रूपमा समस्या समाधान गर्न तथा आगामी दिनमा यस प्रकारको क्षति हुन नदिन यसको स्थायी व्यवस्थापन कसरी गर्न सकिन्छ भन्नेतर्फ सम्बद्ध सबै निकायको ध्यान जान जरुरी देखिन्छ। बैठकमा खानेपानी मन्त्रालयकी सचिव प्रमिला देवी बज्राचार्यले आयोजनाको मुहान क्षेत्र बाढीले बगाएर ल्याएको ढुङ्गा, माटो र बालुवाले पुरेकाले आयोजना अनिश्चित बनेको बताउनुभयो। भएको छ भन्ने कुरो पुरेको अवस्थामा यो माटो खनेर निकाल्दाखेरि के कति थप क्षति हुने हो त्यो कुरा हामीले अनुमान गर्न सकेका छैनौँ र अब निरन्तर बाढी आइरहेको यो बेगुसरायको बाढीको कारणले गर्दाखेरि अझ पनि कति क्षति हुने हो भन्ने कुरा हामीले अनुमान गर्न चाहिँ यो निकै टाढाको विषय भएको छ। त्यस्तै मेलम्ची आयोजनाका कार्यकारी निर्देशक रामकुमार श्रेष्ठले बाढीका कारण अरबौं बराबरको क्षति भएको भन्दै संरचनाहरूमा भएको क्षति र अनुमति लागत विवरण आउन केही दिन लाग्ने बताउनु भएको छ। लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री शंकर पोखरेललाई साथ दिँदै आएका जनता समाजवादी पार्टीका 3 सांसदलाई कारबाही गरेपछि विपक्षी 4 दलले बहुमतको सरकार गठनका लागि आह्वान गर्न प्रदेश प्रमुखसँग माग गरेका छन्। संघीय सरकारको सिफारिसमा हालै राष्ट्रपति विद्यादेवी भण्डारी प्रमुख परिवर्तन गरेपछि विपक्षी गठबन्धनले नयाँ सरकार गठनका लागि पहल थालेका हुन्। नेपाली कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले
संविधानको धारा 168 को उपधारा 2 बमोजिम बहुमतको सरकार गठनको आह्वान गर्न माग गरेका हुन्। विपक्षी गठबन्धनका तर्फबाट कांग्रेस संसदीय दलका नेता वीरेन्द्र कुमार कनौडिया, माओवादी केन्द्रका संसदीय दलका नेता कुलप्रसाद केसी, जसपाका सहसराम यादव र राजमुखी तारा जेसीले प्रदेश प्रमुख अमित शेरचनलाई निवेदन बुझाएका हुन्। गठबन्धनले संविधानको धारा 168(1) अनुसार एकल बहुमतको मुख्यमन्त्री नियुक्त भएका शंकर पोखरेलले बहुमत गुमाएको भन्दै 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमतको सरकार गठनको आह्वान गर्न माग गरेका छन्। निवेदनमा प्रदेश सभामा हाल कायम रहेका 80 सांसद मध्ये नेपाली कांग्रेसका 19 जना, माओवादी केन्द्रका 18 जना, सभामुख बाहेक जनता समाजवादी पार्टीका 3 जना र राष्ट्रिय जनमोर्चाका 1 जना गरी 41 जनाको हस्ताक्षर पनि बुझाएका छन्। यसअघि पनि गत वैशाख 6 गते माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि अविश्वासको प्रस्ताव दर्ता भएको थियो, तर अविश्वासको प्रस्तावमा छलफल हुनु अघि नै प्रदेशसभाको अधिवेशन अन्त्य गरिएको थियो। दार्चुलामा तुइनबाट खसेर जयसिंह धामी बेपत्ता भएको घटनाबारे गृहमन्त्री बालकृष्ण खाँडले राष्ट्रिय सभामा जवाफ दिँदै सो घटनाको अध्ययनका लागि समिति गठन भएको जानकारी गराएका छन्। एक रिपोर्ट। शुक्रबार महाकाली नदीको मालघाटमा तुइन तर्ने क्रममा भारतीय सीमा सुरक्षा बल एसएसबीका जवानले तुइन काटिदिएपछि महाकालीमा खसेका धामी अहिलेसम्म बेपत्ता छन्। सोही विषयमा सोमबार गृहमन्त्री खाँडले राष्ट्रिय सभामा जानकारी गराउँदै घटनाको अध्ययनका लागि समिति त्यसतर्फ पठाइसकिएको र छानबिन समितिको प्रतिवेदन अनुसार सरकारले आवश्यक निर्णय लिने बताए। छानबिन समितिको प्रतिवेदन आउनु अघि सरकारले सो घटनामा आफ्नो धारणा राख्ने पनि मन्त्री खाँडको भनाइ थियो। 10 दिनको समय दिएको समितिको प्रतिवेदनका आधारमा सरकार जुनसुकै प्रकारको निर्णय लिन तयार रहेको पनि उनले बताए। गृह मन्त्रालयले यो छानबिन समितिलाई हेलिकप्टर भए पनि त्यहाँ चाहिँ पुर्याउने र त्यसका लागि आजै उहाँहरू चाहिँ नि बिहान धनगढीतर्फ प्रस्थान पनि गरिसक्नु भएको छ र यातायातमा असुविधा भयो भने मन्त्रालयले उहाँहरूलाई चाहिँ नि हेलिकप्टरबाट पनि पिकअप गरेर भए पनि चाँडो यो छानबिनका लागि सत्य तथ्य चाहिँ ल्याउने संकल्प हामीले गरेका छौँ। घटनाबारे छानबिन गर्न गठित टोली धनगढी प्रस्थान गरिसकेको छ। राष्ट्रिय सभामा गृहमन्त्रीले बोले लगत्तै अरू राष्ट्रिय सभा सदस्यले दार्चुला तुइन घटना आपत्तिजनक र मानवता विरोधी भएको बताए। उनीहरूले धामीसँगै गएकाहरूले एसएसबीले तुइनको लट्ठा काटेका कारण घटना भए पनि सरकारले प्रष्ट बोल्न नसक्नुको जवाब माग गरेका थिए। प्रत्यक्षदर्शीहरूले भारतीय एसएसबीका जवानहरूले उनीहरूकै आदेशमा तुइनको लट्ठा काटिएको छ, त्यसपछि उनको चाहिँ देहावसान भएको छ अथवा कर्णाली नदीमा हराइरहेका छन् भन्ने कुरो सत्य तथ्य कुराहरू आउँदै पनि हाम्रो यो कम्फर्टेबल सरकार, हाम्रो यो परमाध्यक्षले बनेको सरकार किन डराइरहेको चाहिँ छ, भारतीय सरकारसँग यसका बारेमा स्पष्टसँग कुरा किन गर्न चाहिरहेको चाहिँ छैन, हामीलाई चिन्ता लागिरहेको चाहिँ छ। यो चाहिँ मानवता विरोधी पनि हो, मर्माहतपूर्ण घटना हो, अमानवीय हो र आपत्तिजनक मात्र होइन, यो घटना चाहिँ लज्जास्पद पनि छ। तर सरकारले समिति मात्र बनाएर बस्न मिल्छ कि हिम्मत गरेर भारतसँग कुरा गर्न सक्छ सरकारले, कि सरकारले यसलाई कम्फर्टेबल बनाउन खोजेको हो? सुगौली सन्धिले महाकाली नेपालको हो भनेर किटान गरेको छ। सन्धिले यदि यो साझा अहिले महाकाली सन्धिले यो नदीलाई साझा नदी भनेर लेखियो, त्यसैको प्रतिफल भारतीय एसएसबीले ज्यादती गर्न सक्यो भन्ने जनताको कुरा छ। त्यसैले झोलुङ्गे पुल पनि बन्न सकेन भन्ने कुरा छ। यसमा सरकारको कुरा के छ थाहा चाहियो। सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै गृहमन्त्री खाँडले धामीको शव नभेटिएकाले मृत्यु स्वीकार गर्न सक्ने अवस्था नरहेको बताए। सरकारले दार्चुला घटनामा नागरिक र जनप्रतिनिधिले व्यक्त गर्ने विचारलाई महत्त्वका साथ लिए पनि सरकारले छानबिन समिति बनाएकाले त्यसलाई प्रभावित गर्ने गरी राय दिन नमिल्ने बताए। समितिको प्रतिवेदन आएपछि जस्तो सुकै पहल गर्न सरकार प्रतिबद्ध रहेको मन्त्री खाँडको भनाइ थियो। छानबिन समितिले छानबिन गरिरहेको बेलामा सरकारले छानबिनको प्रतिवेदनलाई पर्खिनु पनि पर्यो। महाकालीमा तुइन काटिएको यो पछिल्लो प्रतिनिधि घटना मात्र हो। एसएसबीले सीमामा रहेका नेपालीमाथि ज्यादती गरेका थुप्रै घटना छन्। सरकारले यस्ता घटनाहरूमा कडा प्रतिवाद गर्न नसक्दा सीमा नजिक रहेका नागरिकहरूले असुरक्षित महसुस गर्दै आएका छन्। दार्चुलाको यो घटनामा सरकार कसरी प्रस्तुत हुन्छ?
यसका लागि भने समितिको प्रतिवेदन आएपछिका केही दिन कुर्नै पर्ने हुन्छ। हामी निरन्तर न्यूजमा छौं। नेकपा एमालेको संस्थापन र असन्तुष्ट समूहको स्थायी कमिटीको बैठक छुट्टा छुट्टै बसेको छ। संस्थापन पक्षको बैठकले असन्तुष्ट पक्ष फर्केर आए समेट्ने गरी विभागहरू गठन गरेको छ भने असन्तुष्ट समूहले एकता बाँड्ने अभिव्यक्ति नदिन आफ्ना नेताहरूको ध्यान आकर्षण गराएको छ। सोमबार काठमाडौँमा बसेको नेपाल पक्षको बैठकले एकताका लागि प्रयास जारी रहेको बेला एकता बाँड्ने अभिव्यक्ति नदिन नेताहरूले ध्यान आकर्षण गराएका छन्। सार्वजनिक अभिव्यक्ति दिँदा शब्द चयनमा ध्यान दिन ध्यान आकर्षण पनि गराएको छ। यस्तै संस्थापन पक्षसँग भएको छलफलको अवस्थाको बारेमा बैठकमा जानकारी गराइएको थियो। छिटै एमाले अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता नेपालबीच भेटवार्ता हुने र एमालेलाई एकताबद्ध गर्न अधिकतम प्रयास भइरहेको बैठकपछि बताइएको छ। दुवै पक्षको जानकारीमा, दुवै पक्षको सहमतिमा, दुवै शीर्ष नेताहरूको निर्देशन र माने चाहिँ सल्लाह अनुरूप यो अगाडि बढिरहेको एकता प्रक्रिया हुनाले बाहिर कहाँ कसले के बोल्यो भन्ने कुरा त्यति महत्त्वपूर्ण होइन। दुई नेतासँग, दुई शीर्ष नेताहरूसँग छलफल गरेर जसरी यो एकता प्रक्रियालाई अगाडि बढाउने काम भइरहेको छ त्यो महत्त्वपूर्ण कुरा हो। गत जेठ 27 गते दुवै पक्षका 10 नेताले 10 बुँदे सहमति गरे पनि एमालेको एकता कायम हुन सकेको छैन। तर दुवै पक्षका नेताहरूले आन्तरिक छलफललाई भने निरन्तरता दिइरहेका छन्। उता संस्थापन पक्षको स्थायी कमिटी बैठकले केन्द्रीय निकाय, विभागहरू गठन र सदस्यहरूको मनोनयन गरेको छ। पार्टी एकताको प्रयास चलिरहेको बेला एमालेले अब पर्खेर बस्न नसक्ने भन्दै सांगठनिक संरचनालाई पूर्णता दिन लागेको हो। नेता नेपाल पक्ष फर्केर आएको खण्डमा सो समूहका नेताहरूलाई समेट्नका लागि पर्याप्त स्थान सुरक्षित गरिएको बैठकपछि एमाले प्रवक्ता प्रदीप गेवालीले जानकारी दिनुभएको छ। पार्टीमा एकताबद्ध भएर अगाडि बढ्न चाहने साथीहरूका लागि चाहिँ पर्याप्त त्यो स्पेस पनि सुरक्षित गरिएको अवस्था छ। त्यसले गर्दाखेरि यो विभागलाई पूर्णता नदिनु, मतलब सबै 25 सदस्य नै नबनाउनुको पछाडि यहाँले सङ्केत गर्नुभएको जस्तो भोलि काममा फर्किने साथीहरूका लागि एउटा त्यो ठाउँ सुरक्षित गरेको स्थिति पनि हो। विभागहरूमा अहिले सबै संख्यामा मनोनयन गरिएको छैन। आगामी 24 गते बस्ने केन्द्रीय कमिटीको बैठकले थप निर्णय गर्ने बताइएको छ। यसअघि एमालेले विभिन्न विभागहरूमा प्रमुख र उपप्रमुख चयन गरिसकेको छ। विराटनगर महानगरपालिका वडा नम्बर 17 इस्लामपुरमा बनाउन लागेको नालामा भारतीय सुरक्षाकर्मीले अवरोध गरेका छन्। भारतीय बजार जोगमनीबाट बगेर आएको पानी निकासका लागि बनाउन लागेको नाला भारतीय सीमा सुरक्षा बल एसएसबीले अवरोध गरेको हो। वर्षायाममा भारततर्फबाट आएको पानीको निकास नहुँदा सो स्थान डुबानमा पर्दै आएको छ। डुबानबाट जोगाउनको लागि नेपालभित्र इस्लामपुरमा पक्की नाला निर्माण सुरु गर्न नपाउँदै भारतीय एसएसबीले धाक धम्की दिँदै रोक लगाएको स्थानीयले बताएका छन्। 200 मिटरको नाला निर्माण गर्न खोज्दा भारतीय सीमा सुरक्षा बलले अवरोध गरेको थियो। जिल्ला प्रशासन कार्यालय मोरङले छलफलपछि टुङ्ग्याउने बताएको छ। इस्लामपुरमा रहेका 100 घर परिवार डुबानबाट सोही कारण पीडित भएका छन्। वर्षिने वर्षायाममा पानी जम्ने भएकाले नाला निर्माण गरेर पानी कटाउन लाग्दा भारतीयको अवरोधको कारण यति बेला नाला बनाउने काम रोकिएको छ। नेपालबाट पानी निकास गरेर भारततिर डुबान गर्न लागेको भनेर एसएसबीले रोकेको स्थानीय बताउँछन्। विराटनगर 17 र 18 ओडामा पर्ने जोगमनी बजारसँग जोडिएको सीमावर्ती बस्तीमा करिब 300 घर परिवारको बसोबास रहँदै आएको छ। नेपालमा सोमबार थप 3125 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 10,613 पीसीआर परीक्षणको क्रममा 2,279 र 3,198 एन्टिजेन परीक्षणको क्रममा 846 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 7,62,432 पुगेको छ। त्यस्तै कोरोनाको कारण थप 23 जनाको मृत्यु भएको छ भने यो सँगै नेपालमा 9,898 जनाले कोरोनाको कारण ज्यान गुमाएका छन्।
यस्तै थप 1925 संक्रमित निको हुँदा हालसम्म नेपालमा 6,58,122 संक्रमितले कोरोना जितेका छन्। हाल 31,629 सक्रिय संक्रमित आइसोलेसन र 368 जना क्वारेन्टिनमा रहेका छन्। हालसम्म नेपालमा 36,22,480 वटा PCR र 3,25,779 वटा एन्टिजेन परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सरकारले असोज मसान्तसम्ममा 2 करोड डोज कोरोना भाइरस विरुद्धको खोप ल्याउने भएको छ। स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठले आफ्नो 100 दिनको कार्ययोजना सार्वजनिक गर्दै कुल 5 करोड डोज खोप आपूर्ति गर्ने तयारीमा सरकार रहेको जानकारी दिनुभएको छ। उहाँले त्यस अन्तर्गत 2 करोड डोज खोप असोज मसान्तसम्ममा ल्याउने दावी गर्नुभएको छ। उहाँले आफ्नो कार्यकालको 23 बुँदे कार्ययोजना समेत सार्वजनिक गर्नुभएको छ। आफ्नो योजना सार्वजनिक गर्दै उहाँले सरकारले राज्यमन्त्रीलाई उपलब्ध गराउने सुरक्षाकर्मी बाहेकको कुनै पनि सेवा सुविधा नलिने घोषणा गर्नुभएको छ। यसैबीच स्वास्थ्य राज्यमन्त्री श्रेष्ठले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको आन्दोलनलाई सरकारले आज सम्बोधन गर्ने बताउनु भएको छ। यसका लागि सरकारले आज बीपीका चिकित्सक विद्यार्थीसँग वार्ता गर्न वार्ता टोली गठन गर्ने तयारी गरेको छ। आज सरकारले बनाउने वार्ता समितिमा बीपी प्रतिष्ठान धरानको समस्या समाधान निकाल्ने मन्त्री श्रेष्ठले बताउनु भएको छ। प्रतिष्ठानमा 49 दिनदेखि चिकित्सक तथा विद्यार्थीहरू आन्दोलनमा रहेका छन्। स्वास्थ्य मन्त्रालयले कोरोना संक्रमणको जोखिम बढेको भन्दै कक्षा 12 सहित विश्वविद्यालयका सबै परीक्षा कार्यक्रम स्थगित गर्ने शिक्षा मन्त्रालयलाई आग्रह गरेको छ। सोमबार स्वास्थ्य मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठले परीक्षा सम्बन्धी सबै कार्यक्रम स्थगित गर्न आग्रह गर्नुभएको हो। कोरोना संक्रमण दैनिक बढिरहेको अवस्थामा तोकिएको परीक्षा स्थगित गरेर आन्तरिक मूल्याङ्कनको आधारमा नतिजा प्रकाशन गर्न सकिने विकल्प शिक्षा मन्त्रालयलाई सुझावको रूपमा दिएको छ। कक्षा 12 को परीक्षाका लागि साउन 31 भदौ 9 गतेसम्म हुने भनी तालिका पनि सार्वजनिक भइसकेको छ। यसअघि पनि जेठ 26 गते तय भएको कक्षा 12 को परीक्षा दोस्रो लहरको कोरोना संक्रमण तीव्र गतिमा फैलन थालेपछि स्थगित भएको थियो। त्यस्तै त्रिभुवन विश्वविद्यालयको स्नातकोत्तरको तेस्रो सेमेस्टरको परीक्षा समेत यही 20 गतेबाट हुने भनिएको थियो भने केही विषयका परीक्षाहरू सञ्चालन भइरहेका छन्। स्वास्थ्य मन्त्रालयले परीक्षा स्थगित गर्न सुझाव दिए पनि परीक्षा स्थगित गर्ने वा नगर्ने भन्ने विषयमा मन्त्री परिषद बैठकले निर्णय गर्नेछ। हामीसँग न्युजहरू अझै बाँकी छन्। यो समय हो लाइफबोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। सरकारले राष्ट्रिय महत्त्वको साथ सुरु गरेको राष्ट्रिय गौरवको आयोजना मध्ये करिब 1 दर्जन विकास आयोजनाले लक्ष्य अनुरूप काम अगाडि बढाउन सकेका छैनन्। सरकारले हरेक वर्षको बजेटमा रकम विनियोजन गर्छ, तर बजेटमा लिएको लक्ष्य अनुरूप राष्ट्रिय गौरवका आयोजनाको प्रगति भने शून्य छ। एक रिपोर्ट। तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको समयमा आर्थिक वर्ष 2068-69 मा 21 वटा ठूला लगानीका विकास परियोजनाहरूलाई राष्ट्रिय गौरवको आयोजनामा छनौट गरिएको हो। सरकारले राष्ट्रिय गौरवको आयोजनामा समावेश गरेको बुढी गण्डकी जलविद्युत परियोजना, पश्चिम सेती जलविद्युत परियोजनाको काम सुरु हुन सकेन। त्यसैगरी तराई हुलाकी मार्ग, कोशी कोरिडोर, कालीगण्डकी कोरिडोर, कर्णाली कोरिडोर, पूर्व पश्चिम रेल मार्गको काम अघि बढ्न सकेन। नेपाली सेनाले जिम्मा लिएको काठमाडौँ तराई फास्ट ट्र्याक पनि अघि बढ्न सकेन। सरकारले 10 वर्षदेखि राष्ट्रिय गौरवको आयोजनामा बजेट विनियोजन गर्ने गरेको छ, तर आयोजनाहरूको प्रशासनिक खर्च भए पनि आयोजनाहरूको वास्तविक प्रगति भने शून्य छ। राष्ट्रिय गौरवमा समावेश भएका गौतम बुद्ध क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा क्षेत्रीय विमानस्थल, मध्य पहाडी पुष्पलाल लोकमार्ग पनि लक्ष्य अनुरूप अघि बढ्न सकेनन्।
केपी ओली नेतृत्वको सरकारले हतार उद्घाटन गरेको मेलाम्ची खानेपानी परियोजना पछिल्लो पटक बाढी र पहिरोबाट क्षतिग्रस्त भएको छ। अहिले मेलाम्चीको भविष्य अन्योलमा परेको छ। राष्ट्रपति चुरे संरक्षण, सिक्टा सिंचाई आयोजना, भेरी बबई डाइभर्सन, रानी जमरा कुलेरिया र बबई सिंचाई परियोजना कहिले पुरा हुने अन्योल छ। सरकारले राष्ट्रिय गौरव भने पनि राजनीतिक नेतृत्व र प्रशासनिक दुवैले उच्च प्राथमिकता दिन नसक्दा साना विवाद र स्थानीय समस्याबाट राष्ट्रिय गौरवको आयोजनाको भविष्य अन्योलमा परेको पूर्व प्रशासक तथा प्राविधिकको भनाइ छ। निर्णय प्रक्रिया चाहिँ फास्ट ट्र्याकमा निर्णय हुन सक्ने क्षमताको विकास गर्नु पर्यो। त्यसलाई एकदम उच्च स्तरीयबाट सकिन्छ भने प्रधानमन्त्री स्तरबाट नै पाक्षिक रूपमा वा मासिक रूपमा अनुगमन गरेर त्यो बाधा अड्काउ फुकाउने कि निर्देशन दिने होइन। निर्देशन यहाँ धेरै निर्देशन दिएर बिग्रेको छ भने जसले पनि बोलाउनुहुन्छ निर्देशनै दिनुहुन्छ। निर्देशन दिँदा दौड्दै हैरान छ, जवाफ लेख्दै हैरान छ, स्पष्टीकरण दिँदा हैरान छ। तर बाधा अड्काउ फुकाइदिने मान्छेहरू देखिएन कि कहीँ जङ्गल वन जङ्गलको पर्मिट सम्बन्धी समस्याहरू छन्, त्यो पनि के गर्न सकिन्छ गरेर बाधा अड्काउ फुकाउनु पर्यो। सरकारले राष्ट्रिय गौरवको आयोजना भने पनि व्यवहारमा प्राथमिकतामा नपरेको गुनासो प्राविधिक तथा विज्ञहरूको छ। हाम्रो डिसिजन मेकिङ प्रक्रियामा चाहिँ अलि स्ट्रङ किसिमले डिसिजन मेकिङमा जाने प्रक्रिया छैन। जस्तो अब निजगढमा रुख धेरै काटिने भएको हुनाले विरोध आयो। अब त्यो गर्नुपर्छ कि गर्ने भनेर अगाडि सर्यो, तर अनि गर्ने कि नगर्नेमा अहिले सरकार आफै पनि क्लियर छैन। त्यस्तै वेस्ट सेती पनि लाइसेन्स दियो इन्टरनेसनल कम्पनीलाई, उनीहरूको त्यो समयमा हुन सकेन, फेरि अगाडि बढ्न सकेको छैन। राष्ट्रिय गौरवको आयोजनामा ढिलासुस्ती, अनियमितता र राजनीतिक विवाद हुँदा अन्तर्राष्ट्रिय क्षेत्रमा समेत नकारात्मक सन्देश जान्छ। हरेक वर्ष जनताबाट उठाइएको कर तथा राजस्वबाट आयोजनाको खर्च चलाउने तर जनताको विकास र समृद्धिको काम नहुने प्रवृत्तिले निराशा बढाएको छ। न्युज 24 टेलिभिजनको लागि टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट। लुम्बिनी क्षेत्रमा पर्यटकीय सम्भावना बोकेका धेरै ठाउँहरू छन्। खासै धेरै चर्चा नगरिएको तर पर्यटकीय सम्भावना अत्याधिक रहेको लुम्बिनी नजिकैको गैडहवा ताल पनि एक हो। विगतमा प्रचार अभावका कारण ओझेलमा रहेको यो तालको गुरु योजना तयार पारेर काम अगाडि बढाइएको छ। एक रिपोर्ट। रूपन्देहीको गैडहवा गाउँपालिका 4 मा रहेको यो मानव निर्मित ताल हो। गैडहवा तालका नामले चिनिने यो तालको 50 बिघा क्षेत्रफलमा जलाशय छ भने यसको पूरा क्षेत्रफल 84 बिघा छ। विश्व सिमसार क्षेत्रमा समेत सूचीकृत ताल जिल्लाकै सबैभन्दा ठूलो पनि हो। सयौं वर्ष अघि मानव निर्मित यो तालमा सुरुमा गैंडाहरू आहाल बस्ने भएकाले तालको नाम गैडहवा राखिएको हो। गाउँपालिकाको नाम पनि तालको नामबाट राखिएको छ। विश्व पर्यटन केन्द्र लुम्बिनीबाट करिब 8 किलोमिटरको दूरीमा ताल रहेको छ। तालको लामो समय संरक्षण तथा सम्वर्धन हुन सकेन। अहिले भने ताल संरक्षणसँगै यहाँको पूर्वाधार विकास गरिने भएको छ। 40 करोड रुपैयाँ लागतको डीपीआर गरिएको छ। गैडहवा तालको समग्र विकासको लागि चाहिँ अहिले चाहिँ पर्यटन मन्त्रालयबाट 40 करोड बराबरको चाहिँ डीपीआर चाहिँ तयार भएको छ। सो डीपीआर अनुसार चाहिँ अहिले केन्द्रीय सरकारले चाहिँ 40 लाख चाहिँ विनियोजन गरेको छ र अब फेरि पुनः चाहिँ यो क्रमागत रूपमा चाहिँ यो योजना सञ्चालन रहनेछ। डीपीआर अनुसार 6 किलोमिटर क्षेत्रफलमा फैलिएको तालको चारैतिर 2 मिटर फुटपाथ, 4 मिटर सडक र 1 मिटरको ग्रिनरी बनाइनेछ। वनभोज स्थललाई व्यवस्थित गरिनेछ। अहिले वरिपरि सडक बनाउने काम जारी छ। सिमसार क्षेत्र व्यवस्थित गरिँदैछ। बृहत लुम्बिनी क्षेत्र छ तपाईको कपिलवस्तु, परात, नवलपरासी, रूपन्देही, त्यस्तै हिसाब किताबले कमसेकम गैंडाहवा गाउँपालिकामा पनि चाहिँ आउनुहुन्छ। उहाँहरूलाई चाहिँ एक दिन चाहिँ कमसेकम भुल्ने किसिमले चाहिँ हामी यो कार्यक्रमहरू बनाउन चाहिँ सोच बनाएका छौँ। गैडहवा ताल चराचुरुङ्गीले पनि प्रख्यात छ। चराको चिरिबिरी आवाज र डुङ्गा शहरले यहाँ पुग्ने जो कोही मन्त्रमुग्ध हुन्छन्। प्राय सबै सिजनमा यहाँ साइबेरियन चराहरूको भिड लाग्ने गर्छ। रैथाने चराहरूको ताती र तालको छेउको हरियालीले सौन्दर्य थप बढाएको छ। पोखरीमा माछा पालन गरिएको छ। त्यसबाट गाउँपालिकाको आम्दानी राम्रो हुने गरेको छ। कोरोना महामारीले अहिले चहल पहल नभए पनि डीपीआर अनुसार काम भएमा र लुम्बिनी आउने पर्यटकलाई एक दिन यहाँ भुलाउन सकेमा यसले स्थानीयको आय आर्जन वृद्धि त हुन्छ नै, मुलुकको पर्यटक विकासमा समेत थप टेवा पुग्ने निश्चित छ। न्युज 24 का लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौं। प्रत्येक वर्षको फागुन 2 गतेदेखि सुरु हुने हुम्लाको नयाँ शैक्षिक सत्र यस वर्ष कोरोना कहरको कारण असार 1 गतेबाट मात्रै सुरु भएको छ। नयाँ शैक्षिक सत्र सुरु भएको करिब 45 दिन बितिसक्दा पनि न विद्यालय खुलेको छ न त विद्यार्थीको हातमा अहिलेसम्म पाठ्य पुस्तक नै पुगेको छ। एक रिपोर्ट। लामो समयदेखि आफूहरूले पुस्तक पढ्न नपाउँदा हुम्लाका विद्यार्थी चिन्तित छन्। कोरोना संक्रमण फैलने डरले निषेधाज्ञामा घरमै सीमित भएका विद्यार्थीले शैक्षिक सत्र सुरु भएको 45 दिन बितिसक्दा पनि पाठ्य पुस्तक पाउन सकेका छैनन्। हामी चाहिँ नि अब क्लास सानोदेखि ठुलो त भयौँ, तर पनि लकडाउनको कारणले यहाँ हाम्रो हुम्लामा किताब नआएकोले हामीले पढ्न पाएको छैनौँ। यदि किताब आएको भए नि हामी घरमै बसेर अध्ययन गर्न सक्थ्यौँ, तर लकडाउनको कारणले नआएर पढेको छैन। 18वटा निजी प्रकाशन गृहले हुम्लामा दिँदै आएको पाठ्य पुस्तकको ढुवानी रकम घटाएपछि जिल्लामा पाठ्य पुस्तक आउन नसकेको हो। प्रकाशन गृहले पाठ्य पुस्तक ढुवानीमा दिँदै आएको 90% रकमलाई घटाएर 30%मा झारेपछि यो समस्या देखिएको हो। ढुवानी रकम घटेकै कारण कक्षा 1 देखि 5 सम्मका पाठ्य पुस्तक उठाउन सकेको छैन। कक्षा 5 देखि कक्षा 10 सम्मको पाठ्य पुस्तक नेपालगञ्जसम्म आइपुगेको छ, तर ढुवानीका कारणले पुस्तक रोकिएको सिमकोट, नामखा र खारपुनाथमा पुस्तक ल्याउने जिम्मा पाएकी धनञ्जया रोकाया बताउँछिन्। अहिलेसम्म आधा आएछ, आधा छैन। पछिल्लो समय खारपुनाथ गाउँपालिकामा कोरोना संक्रमण बढेकाले विद्यालय सञ्चालन गर्न नसके पनि विद्यार्थीको हातमा पाठ्य पुस्तक उपलब्ध गराउन पुस्तक एजेन्ट र सम्बन्धित निकायलाई ताकेता गरेको गाउँपालिकाका अध्यक्ष कर्ण रावलले जानकारी दिए। 40% मात्र कमिसन दिने, अरू बाँकी दिन नसक्ने, त्यो 40%ले ढुवानी भाडा नपुग्ने भए हुनाले अब यहाँ अहिले पाठ्य पुस्तक नआएको कारण यो हो। यसको लागि हामीले अब राज्यसँग भन्ने हो कि अब मुख्य कुरा के हो भने कि त यो त्यो पाठ्य पुस्तकको व्यवस्था पनि गाउँपालिकाले गर्नुपर्छ भन्ने कुरा माथिको नीति हुनु पर्यो। अहिलेसम्म जिल्लाका कुनै पनि विद्यालयमा पाठ्य पुस्तक पुग्न सकेको छैन। विद्यालय सञ्चालन नभए पनि पाठ्य पुस्तक समयमै ल्याइदिएको भए घरमै बसेर अध्ययन गर्न सकिने अभिभावकको भनाइ छ। हुम्लामा शैक्षिक सत्र सुरु भएको तेस्रो सातासम्म विद्यालयमा पाठ्य पुस्तक नपुग्दा पनि सरकारवालाले कुनै चासो नदेखाउनु विडम्बनापूर्ण अवस्था हो। राज्यका सरकारवाला निकायले यस्ता विषयलाई गम्भीरतापूर्वक लिनुपर्ने देखिएको छ। न्युज 24 टेलिभिजनका लागि हुम्लाबाट टिभी जर्नलिस्ट जनक बहादुर शाहीको रिपोर्ट। निषेधाज्ञा प्रभावकारी नहुँदा चितवनमा संक्रमणको दर ह्वात्तै बढेको छ। कोभिड-19 को दोस्रो लहर सुरु भएपछि चितवनमा वैशाख 16 गतेदेखि निषेधाज्ञा जारी गरिएको थियो। त्यसबेलादेखि सुरु भएको निषेधाज्ञा साउन 24 गते राति 12 बजेसम्मका लागि थप गरिएको छ। तर अहिले निषेधाज्ञा खुकुलो पारिँदा सबैतिर लापरवाही पनि बढेको छ। आवत जावत निर्वाध रूपमा भइरहेको पनि छ। एक रिपोर्ट। चितवनमा पछिल्लो 17 दिनमा 2564 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य कार्यालयका अनुसार जिल्लामा सक्रिय संक्रमितको संख्या 2236 पुगेको छ, जसमध्ये 2026 जना संक्रमित होम आइसोलेसनमा छन्। पछिल्लो केही दिन यता दैनिक परीक्षण भएका नमुना मध्ये करिब 25%मा संक्रमण देखिने गरेको छ। जिल्लाको संक्रमण बढ्न थालेको चाहिँ क्लियरली बढ्न थालेको देखिन्छ हैन, र हाम्रो अहिले 2200 भन्दा बढी सक्रिय संक्रमित भइसकेको अवस्था छ। एक महिनामा झण्डै 50%ले संक्रमितको संख्या बढेको छ। लकडाउनमा कडाई हुँदा असार 13 मा 1014 जना थिए, अहिले बढेर 2030 जना सक्रिय संक्रमित छन्। सार्वजनिक यातायातमा समेत मापदण्ड लागू भएको पाइँदैन। जिल्लामा खोप लगाएपछि ढुक्क भएर मास्क नै नलगाउनेको संख्या पनि बढ्दो छ। मेरो हिसाबमा अब सबैजनाले सकेसम्म मास्क लगाएकै सेफ्टी हो। अब पछिल्लो समय स्वास्थ्य मापदण्ड पालनामा हेलचेक्राइ हुँदा भरतपुर अस्पतालमा कोरोना संक्रमणको बिरामीको चाप बढेको छ। अस्पतालमा कोभिड संक्रमितको उपचारका लागि छुट्याइएको शैय्या भरिएका छन्। अस्पतालले अहिले कोभिडका लागि 110 शैय्या छुट्याएको छ। तीमध्ये अहिले 108 शैय्या संक्रमितले भरिएका छन्। पछिल्लो समय हामीले कोरोनाका लागि भनेर 110 बेड कोरोना बिरामीको उपचारको लागि भनेर छुट्याइएको हो। त्यसमा आज अहिले भर्खरै कुरा गर्दा हामीसँग 108 जना बिरामी छन्। लगभग हामीसँग भएको अहिले कोभिड उपचारको लागि भनेर छुट्याइएको बेड सङ्ख्यामा सबै बेडहरूमा बिरामी छन्। जिल्लामा भरतपुर अस्पतालसँगै चितवन मेडिकल कलेज र
कलेज अफ मेडिकल साइन्स शिक्षण अस्पताल पुरानो मेडिकल कलेजमा कोरोना संक्रमित बिरामीको उपचार भइरहेको छ। स्वास्थ्य कार्यालय चितवनका अनुसार चितवन मेडिकल कलेजमा 58 तथा पुरानो मेडिकल कलेजमा 14 जनाको उपचार भइरहेको छ। न्युज 24 का लागि चितवनबाट टिभी जर्नलिस्ट शरण महतो र केदार शर्माको रिपोर्ट। अब बिजनेस न्यूज। साताको दोस्रो दिन शेयर बजार परिसूचक नेप्से सामान्य अङ्कले बढेर बन्द भएको छ। आइतबार 3100 बिन्दुसम्म पुगेको नेप्से सोमबार 4.06 अङ्कले बढेर 3085.07 बिन्दुमा पुगेको हो। यसैगरी सेन्सिटिभ इन्डेक्स 0.3 अङ्क, फ्लोट इन्डेक्स 0.23 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.18 अङ्कले बढेको छ। 226 कम्पनीको 1,05,000 पटकको कारोबारमा 10 अर्ब 98 करोड 35 लाख 79 हजार रुपियाँ बराबरको 2 करोड 18 लाख 94 हजार किता शेयर खरिद बिक्री भएको छ। दुई कम्पनीको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ, जसमा ग्रामीण विकास जलविद्युत र घमदेली हाइड्रो पावर रहेका छन्। यी दुवै कम्पनीको शेयर मूल्य 10% ले बढेको हो। युनिभर्सल पावर कम्पनी, आँखोखोला जलविद्युत कम्पनी र फर्स्ट माइक्रो फाइनान्सको शेयर मूल्य 8% ले बढेको छ। कारोबारमा आएका माउन्टेन एनर्जी र नेपाल हाइड्रोको शेयर मूल्य पनि बढेको छ। 13 उपसमूहमध्ये 5 उपसमूहको परिसूचक उकालो लागेको छ भने बाँकी 8 उपसमूहको परिसूचक ओह्रालो लागेको छ। लघुवित्त उपसमूहको परिसूचक सर्वाधिक 2.22% ले बढेको छ। यसैगरी लगानी उपसमूहको परिसूचक 1.7%, उत्पादन तथा प्रशोधनको 0.3%, वित्तको 0.34% र ब्याङ्किङको 0.09% बढेको छ। कारोबारमा आएका व्यापार, होटल तथा पर्यटन र विकास ब्याङ्क उपसमूहको परिसूचक 1% भन्दा बढी घटेको छ। कारोबार रकमका आधारमा अरुण काबेली पावर शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको 37 करोड भन्दा बढीको शेयर खरिद बिक्री भएको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्। यो समय हो लाइफबोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। अखिल नेपाल फुटबल संघ एन्फाका प्रवक्ता किरण राईले आफ्नो पदबाट राजीनामा दिनुभएको छ। उहाँले सोमबार अध्यक्ष कर्मा सिरिङ शेर्पालाई राजीनामा बुझाउनु भएको हो। राजीनामा दिएपछि पत्रकार सम्मेलन गर्दै राईले फुटबलमा देखिएका पछिल्ला गतिविधि दुवै तर्फबाट बन्द गर्न आग्रह गर्नुभयो। अहिले नेतृत्वको टकरावका कारण फुटबलको हित नहुने भन्दै राईले अहिले एकले अर्कोलाई हिलो छ्याप्ने काम बन्द गर्न आग्रह गर्नुभयो। आज नेपाली फुटबल एउटा चाहिँ चरम चाहिँ बहसको केन्द्रमा हुँदाखेरि मैले आफ्नो धारणा केन्द्रीय सदस्यको हैसियतबाट नराख्दाखेरि मलाई मतदान गर्ने साथीहरू र नेपाली फुटबलमाथि अन्याय हुन्छ भन्ने मलाई लाग्यो। त्यस कारणले गर्दा मैले आफूले आफ्नो विचार राख्नकै निम्ति प्रवक्ताबाट राजीनामा गरेको छु। यसमा मेरो व्यक्तिगत असन्तुष्टि वा व्यक्तिगत लान्छना कोही प्रति झै झगडाका कारणले होइन। मैले अब नेपाली फुटबलमा केही चाहिँ स्वतन्त्र बहसहरू गर्नुपर्छ भन्ने ठानेरै मैले चाहिँ यो पदबाट मात्रै राजीनामा गरेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीको राजीनामा प्रकरणमा असन्तुष्ट बनेका राईले प्रवक्ताको जिम्मेवारीबाट हट्ने निर्णय गर्नुभएको हो। राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले माफी माग्नु भएको छ। आफ्नो अभिव्यक्तिलाई लिएर विवाद भएपछि उहाँले सार्वजनिक रूपमै माफी माग्नु भएको हो। उहाँले नेपालमा खेलाडीहरूसँगै खेलकुद पदाधिकारीहरूको मानसिकता पनि परिवर्तन हुनुपर्ने अभिव्यक्ति दिएपछि विवाद भएको थियो। मुख्य प्रशिक्षकले यसरी बोल्नु अनुशासन उल्लङ्घन भएको भन्दै अखिल नेपाल फुटबल संघ एन्फाका वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेम्बुवाङ लगायतले कारबाहीको माग गरेका थिए। प्रशिक्षक अल्मुताइरीले भने आफूले पछिल्लो 3 दशकमा नेपाल र अरू एसियाली देशको फुटबल कसरी विकास भएको छ भन्ने मात्रै बताउन खोजेको स्पष्टीकरण दिनुभएको छ। आफूले कोही कसैसँग पनि गलत नियम नराखेको र नेपाली फुटबल टिमसँग जोडिन पाएकोमा खुसी रहेको समेत मुख्य प्रशिक्षक अल्मुताइरीको प्रश्नोक्ति छ। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। कर्णाली प्रदेशसभामा फ्लोर क्रस गर्ने एमालेका 4 सांसदलाई सर्वोच्चले पनि गर्यो पदमुक्त। कारबाहीमा परेका पूर्व माओवादीका नेताहरूको रिटमा अन्तरिम आदेश दिन अस्वीकार। न्यूनतम साझा कार्यक्रम बनाउन सत्तारूढ गठबन्धन बीच अझै जुटेन सहमति।
कार्यदलले तयार पारेको मस्यौदामा छलफल, माधव पक्ष अनुपस्थित। एकता भाड्ने अभिव्यक्ति नदिन माधव समूहले गर्यो ध्यान आकर्षण। एकताका लागि पद खाली राखेर पार्टीका निकाय र विभाग गठन गर्ने संस्थापन पक्षको निर्णय। दार्चुलामा एसएसबीले तुइन काटेको विषयमा सरकारले प्रष्ट नबोलेको भन्दै सांसदहरूको आपत्ति। छानबिन समितिको प्रतिवेदन आएपछि सरकारले बोल्ने गृहमन्त्रीको प्रतिबद्धता। त्यसैले झोलुङ्गे पुल पनि बन्न सकेन। र कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि कक्षा 12 सहित विश्वविद्यालयका सबै परीक्षा स्थगित गर्न स्वास्थ्य मन्त्रालयको प्रस्ताव। आवश्यक निर्णय मन्त्री परिषदले लिने। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीको लागि हामीले सोधेको प्रश्न, महाकाली नदीमा भारतीय एसएसबीले देखाएको हरकतप्रति सरकार गम्भीर बनेको जस्तो लाग्यो भन्नेले तालीमा र लागेन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ हाम्रो पात्रोको एप मार्फत। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, भाइबर, इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्प डेस्कमा कुनै पनि समस्या र गुनासो छ भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।